न्यायाधीशको नियुक्ति चाहिँ समयमा गर्न सकिरहेका छैनौँ सकेका छैनौँ अब यो समयमा न्यायाधीश नियुक्ति नहुन सक्दाखेरिको स्थितिमा चाहिँ वास्तवमा धेरै नै अहिले समस्याहरू जस्तो उत्पन्न भइरहेका छन् त्यो चाहिँ के भनेदेखि अब ब्याकलग हुने एउटा प्रमुख कारण चाहिँ त्यो पनि हो होइन जस्तो अहिले भनौँ न अब सर्वोच्च अदालतमा पाँचजना न्यायाधीश त खाली भइ नै सक्नु भएको छ एकजना न्यायाधीश चाहिँ मतलब के भने अब आउने यही दुई तिन गतेतिर तिन गतेदेखि नै चाहिँ मतलब के भने रिटायर हुँदै हुनुहुन्छ अब मेरै कुरा गर्दा बिस गतेदेखि म आफै रिटायर हुँदैछु गर्दा अब सर्वोच्च अदालतमा सातजना न्यायाधीश चाहिँ खाली हुने स्थितिमा पुगिसकेका छ जबकि संविधानले नै भनेको चिज चाहिँ नि एक महिनाभन्दा अगाडि नै खाली हुनुभन्दा एक महिना अगाडि नै न्यायाधीशहरूको नियुक्तिको सिफारिस गर्नुपर्छ भन्ने व्यवस्था राखेको छ संविधानले त्यसको पनि हामीले कार्यान्वयन गर्न सकिरहेको अवस्था छैन वास्तवमा त्यसैले त्यसलाई हामीले कार्यान्वयन चाहिँ कडाइका साथ पालना गर्ने र त्यसलाई चाहिँ मतलब के भने खाली हुन साथै त्यो चाहिँ खाली हुने जुन अवधि हुन्छ त्यो अवधिभन्दा एक महिना अगाडि नै न्यायाधीशको सर्वोच्च अदालतमा र उच्च अदालतमा चाहिँ तिन महिना रिक्त भएको तिन महिनाभित्र पूर्ति गरिसक्नुपर्ने भन्ने व्यवस्था छ त्यो व्यवस्थालाई हामीले लागू गर्न सक्नुपर्छ त्यो लागू गर्नै पर्छ करिब करिब छिटै नै एराउन्ड 60 चाहिँ उसमा हाराहारीमा उच्च अदालतमा खाली हुन पुगिरहेको छ अब 60 न्यायाधीश चाहिँ खाली हुँदाको अवस्थामा अदालत चाहिँ वास्तवमा चल्न बहुत जटिल एउटा स्थिति उत्पन्न भइरहेको छ त्यसले गर्दा यी चिज यिनीहरूलाई चाहिँ छिटोभन्दा छिटो नियुक्तिलाई चाहिँ नि अगाडि बढाएर यो कुराहरू हामीले गर्नुपर्छ र गर्न सक्नुपर्छ हामीले एउटा निर्देशिका त अब जारी गरिसक्यौँ त्यो पनि अब एउटा मापदण्ड बिनाको न्यायाधीश नियुक्तिले चाहिँ धेरै ठुलो समस्या चाहिँ उत्पन्न भयो र मान्छेहरू चाहिँ मतलब के भने लाइक र डिसलाइकमा चाहिँ पर्ने स्थिति मात्रै चाहिँ भयो तिनीहरूको कुनै चाहिँ मतलब के भने वस्तुनिष्ठता चाहिँ कुनै नदेखिने भयो कुनै नहुने भयो त्यसैले वस्तुनिष्ठताको आधारमा चाहिँ हामीले न्यायाधीश नियुक्तिको परम्परा चाहिँ सुरु गर्नुपर्छ भन्ने आधारमा र त्यो निर्देशिका जारी गरेर अब अहिले त्यो निर्देशिका लागू गर्ने क्रममा हामीले सर्टलिस्टिङ गरेर न्यायाधीशको सर्टलिस्टिङ गरेर राखेका छौँ तर अब नियुक्ति गर्नलाई परिषदको बैठकमा बैठक चाहिँ नै हुन नसकेको कारणले चाहिँ मतलब के भने त्यो पनि नियुक्ति गर्न सकिरहेका छैनौँ।